हेलो प्रज्वल सर, नमस्कार। आजको सेसनमा वेलकम छ सर तपाईँलाई। सर धन्यवाद र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु आजको यो सेसनमा। यहाँहरूले पक्कै पनि मलाई सुनिराख्नु भएको छ होला। हामीले यो राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्याङ्क अन्तर्गत तह 4 र तह 5 यो तपाईँको प्रशासन नगद र तह 6 अन्तर्गत पनि रहेर प्रशासन र नगद यो दुईटै तपाईँको चाहिँ सिलेबसमा आएको छ। यो विषयमा हामी चाहिँ आज चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यहाँलाई मेरो परिचय यहाँलाई दिउँ। म प्रज्वल घिमिरे नेपाल सरकारको शाखा पदमा कार्यरत छु। यहाँलाई म सर्वप्रथम त के भन्न चाहन्छु भन्नुहुन्छ भने यहाँ जति पनि जोइन हुनु भएको छ यहाँ सर म्याडमहरूलाई मैले के अपेक्षा गर्दछु भने हामीले जति पनि यहाँ छलफल गर्छौँ, जति पनि विषयहरू यहाँलाई मैले बताउँछु, ती विषयहरू को विषयमा अथवा बताएका विषयहरूमा पक्कै पनि यहाँले गहन रूपमा त्यसलाई चाहिँ लिनुहुनेछ भन्ने अपेक्षा गरेको छु र हामी अगाडि बढ्न चाहन्छौँ। हामी अगाडि बढौँ। सर्वप्रथम त यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने लेभल 4 र लेभल 5 को सम्बन्धमा र तह 4 र तह 5 को सन्दर्भमा कुरा गर्दाखेरि यो दुईटा लेभलको धेरै विषयवस्तुहरू मिल्न जान्छ र ती विषयवस्तुहरू मिल्ने विषयवस्तुहरू के हुन् र नमिल्ने अलिकति फरक विषयवस्तुहरू के छन् भन्ने सन्दर्भमा पनि हामी यहाँ चर्चा गर्नेछौँ। र लेभल 5 को यहाँले तयारी गर्नुहुन्छ भने सर म्याडमहरू साथीहरू तपाईँले लेभल 4 लाई धेरै विषयवस्तुहरू मिल्न जान्छ। लेभल 5 मा को तयारी गरेको खण्डमा लेभल 4 को तपाईँको चाहिँ एचिभमेन्ट अथवा लेभल 4 को फेरि छुट्टै तयारी यहाँले गरिरहनु पर्ने जरुरी छैन। यो एउटा विषय यहाँलाई मैले भने अर्को विषय छ यहाँ प्रशासन र नगदको छुट्टै भ्याकेन्सी खुलेको छ, भ्याकेन्सी छ र त्यो तपाईँको त्यो अनुसार यहाँले एप्लाई गर्नुभएको होला। नगद र तपाईँको प्रशासन पनि तपाईँको चाहिँ लेभल 4 अन्तर्गत एउटै छ। यो तपाईँको चाहिँ कुनै त्यो सिलेबसमा फरक छैन। अलमोस्ट 95% कोर्स चाहिँ तपाईँको चाहिँ मिल्न जान्छ। यसले गर्दा पनि यहाँहरूलाई भोलिका दिनमा एउटा तयारी गरिरहँदाखेरि लेभल 5 तयारी गरिरहँदाखेरि कम्तीमा 4वटा लेभल 4 को प्रशासन र नगद तर्फको र लेभल 5 अन्तर्गत प्रशासन र नगद दुईटै हुन्छ। यो सबैको विषयमा यहाँले चाहिँ ज्ञान हासिल गर्नुहुनेछ, यहाँले चाहिँ जान्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र 5 को तयारीले 4 लाई पनि सहयोग गर्नेछ। र बेसिकली यहाँलाई कुरा गर्दाखेरि मैले लिने यहाँलाई कोर्स भनेको एकाउन्ट अन्तर्गत एकाउन्ट लेखा र लेखा सम्बन्धीका विषयहरू, त्यस्तै गरेर आन्तरिक नियन्त्रण प्रणाली सन्दर्भका विषयहरूमा मैले मेरो क्लास हुन्छ। त्यस्तै गरेर अरू रिसोर्स पर्सन ज्यूहरूले पनि छुट्टा-छुट्टै क्लासहरू छुट्टा-छुट्टै विषयमा छुट्टा-छुट्टै यहाँहरूलाई चाहिँ इनपुट दिनुहुनेछ। अब यहाँहरूलाई म सरसर्ती जानकारी गराउन चाहन्छु। यहाँहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन अहिलेको यो सिलेबस छ त्यो सिलेबस तपाईँको एकदमै इजी र तपाईँको चाहिँ सहजै अनुमान लगाउन सकिने खालको छ। भनाइको मतलब तपाईँको विगतमा सोधिएका प्रश्नहरूको ट्रेन्ड हेर्नुहुन्छ भने त्यो ट्रेन्डलाई मध्यनजर गर्दै अब तपाईँको चाहिँ कस्ता खालका प्रश्नहरू सोध्दछ त भन्ने सन्दर्भमा तपाईँले सहजै आकलन गर्न सक्नुहुन्छ। हामी बढौँ। तह 5 को यहाँलाई म सिलेबस यहाँ देखाउँछु र सुरुमा हामी सिलेबसमा केही चर्चा गर्छौँ, केही छलफल गर्छौँ र त्यो छलफल गरिसके पश्चात मात्र हामी चाहिँ कसरी पढ्ने, कुन ढङ्गले हामीले चाहिँ पढ्ने, कस्तो खालको प्रश्नहरू यहाँलाई सोध्दछ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। यो तह 5 अन्तर्गत वरिष्ठ सहायक प्रशासन सेवा नेपाल प्रशासन समूह अन्तर्गतको पाठ्यक्रम यहाँलाई मैले सो गरिरहेको छु। यस अन्तर्गत लिखित परीक्षामा 2वटा पत्रहरू रहेका छन्। 2वटा पत्रहरू, यो प्रथम पत्र 100 नम्बरको तपाईँको 100 पूर्णाङ्कको हुनेछ र द्वितीय पत्र 100 पूर्णाङ्कको हुनेछ। प्रथम पत्र अन्तर्गत रहेर तपाईँको बैंकिङ, लेखा,
तथा कम्प्युटर र आइटी सम्बन्धी विषय यहाँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। यो 100 पूर्णाङ्कको छ। यसको समय 3 घण्टा हुनेछ र प्रत्येक समूहबाट 2-2वटा गरेर जम्मा तपाईको चाहिँ 10वटा प्रश्नहरू सोधिनेछन्। 10वटा प्रश्नहरू यहाँले सोध्छ र सबै प्रश्नको जवाफ यहाँले चाहिँ अनिवार्य दिनुपर्ने चाहिँ हुन्छ। यो ढङ्गले यहाँले चाहिँ बुझ्नु होला। त्यस्तै गरेर द्वितीय पत्र अन्तर्गत रहेर तपाईको व्यवस्थापन, गणित तथा सेवा सम्बन्धीको 100 पूर्णाङ्कको तपाईको चाहिँ प्रश्न सोध्छ। यसको समय 3 घण्टाको हुन्छ। यो प्रत्येक समूहबाट 2-2वटा गरेर जम्मा तपाईको 10वटा प्रश्नहरू सोध्नेछ र त्यो 10वटाको तपाईको चाहिँ समान अङ्क यसले चाहिँ प्रदान गर्नेछ। चाहे त्यो 10 नम्बरको प्रश्न होस्, त्यो 10 नम्बर तपाईको चाहिँ त्यो 10 नम्बरको प्रश्न 3+7 गरेर पनि सोध्न सक्छ, 4+6 गरेर पनि सोध्न सक्छ, अथवा 5+5 अथवा तपाईको चाहिँ 10 मार्क्स गरेर यसरी तपाईको चाहिँ त्यसलाई पनि त्यो प्रश्नलाई ब्रेकडाउन गरेर पनि तपाईको क्वेशन सोध्न सक्छ। यो ढङ्गले यहाँले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। र यहाँहरूलाई म कुरा गरौँ प्रथम पत्रको सन्दर्भमा बैंकिङ, लेखा र कम्प्युटर आइटी विषयमा छ। बैंकिङ अन्तर्गतबाट यहाँलाई चाहिँ 2वटा प्रश्नहरू सोध्छ र त्यो 2वटा प्रश्न, एउटा प्रश्नको अङ्कभार 10 र तपाईको चाहिँ 2टाको गरेर 20 नम्बर अङ्कभार रहेको छ। यसमा तपाईको बैंकिङ अवधारणाका कुराहरूदेखि लिएर यसको चुनौती अनि तपाईको चाहिँ निक्षेपका प्रकार, कर्जा लगानीका विषयहरू, रेमिटान्सका विषयहरू यसमा संलग्न गरिएको छ भने वाणिज्य बैंकको काम कर्तव्य अधिकारका विषय, राष्ट्र बैंकको काम कर्तव्य अधिकारका विषयहरू, यी सम्पूर्ण विषयहरू यसमा बैंकिङ रिलेटेड विषयहरू समावेश गरिएको छ। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बैंकिङ रिलेटेडको विषय हामीले अध्ययन गर्दैछौँ भने त्यो बैंकिङ सम्बन्धी दखल भएको रिसोर्स पर्सनबाट यहाँले चाहिँ त्यसको विषयमा चाहिँ ज्ञान प्राप्त गर्नुहुनेछ। त्यस्तै गरेर अर्को विषय यहाँलाई म बताउँ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम तथा नियमहरू भनेर छ। यो तपाईको 5औं तहको यहाँलाई मैले कुरा गरिरहेको छु। 5औं तहमा यो 9वटा ऐन, नियम अनि नियमहरू यहाँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र यहाँलाई म के अनुरोध गर्छु भने हाम्रो जति पनि कम्पिटिसन, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा अथवा तपाईको सफलता, तपाईलाई सफलतातिर डोर्याउनका निमित्त यही च्याप्टर, यो समूह ख अन्तर्गतको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियमहरू तपाईको चाहिँ पर्दछन्। यो तपाईको यसबाट तपाईको चाहिँ सोध्ने प्रश्नहरू 2वटा प्रश्नहरू सोध्छ नि त। यो 2वटा सोधिरहँदा यहाँहरू त देख्दाखेरि 9वटा ऐन कानुन यहाँले चाहिँ पढ्नुपर्ने देखिन्छ, तर यहाँहरू आत्तिराख्नु पनि कुनै जरुरी छैन। यो 9वटा ऐन कानुनका विषयबाट यहाँ भित्रका पनि महत्त्वपूर्ण विषयहरू के हुन् त, यहाँ भित्रबाट तपाईको चाहिँ महत्त्वपूर्ण प्रश्नहरू के सोध्न सक्दछ भनेर एउटा ऐनबाट साथीहो, एउटा ऐनबाट 4वटादेखि 5वटा प्रश्न हामीले चाहिँ तयार पार्छौँ। 4वटा 5वटा सम्म तपाईको चाहिँ त्यसको चाहिँ विषयको बारेमा यहाँहरूलाई चाहिँ हामीले अध्ययन गराउँछौँ अथवा यहाँहरूलाई चाहिँ हामीले इनपुट दिन्छौँ र त्यसको आधारमा नोट पनि उपलब्ध हुन्छ र त्यसबाट यहाँले चाहिँ के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। र यहाँहरूलाई ऐन कानुनको विषय सबैभन्दा धेरै गाह्रो विषय तपाईँको चाहिँ रूपमा लिने चलन छ, तर ऐन कानुनको विषयता तपाईँको चाहिँ अध्ययन गर्दै जाँदा हामीले चाहिँ एउटा निश्चित तपाईको यसको चाहिँ पढ्ने टेक्निक छ, त्यो टेक्निक लगाएर तपाईँले चाहिँ अध्ययन गर्नुभयो भने यो ऐन कानुनको विषयता केही पनि गाह्रो छैन नि त। तर ऐन कानुनबाट नम्बर यहाँले चाहिँ प्राप्त गर्दाखेरि तपाईको जति नम्बर हो, 10 नम्बरको प्रश्न छ भने 9.5 सम्म यहाँले प्राप्त गर्नु हुनेछ। 9.5 सम्म यसबाट तपाईँको चाहिँ प्राप्त गर्नुहुनेछ, अथवा 10मा 10 पनि तपाईँको ऐन कानुनबाट प्राप्त गर्नुहुनेछ। यो तपाईँको ऐन कानुनको विषयलाई अध्ययन गर्ने तपाईँको चाहिँ सिप अथवा तपाईँको चाहिँ यसबाट छानेर यो प्रश्नहरू जस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 भित्र रहेर तपाईको त्यसका महत्त्वपूर्ण विषयहरू हामीले अध्ययन गरेपछि अनि यसबाट तपाईको चाहिँ सहजता यहाँले चाहिँ
सफलताको बाटोतिर यहाँलाई चाहिँ दोहोऱ्याउन सजिलो हुन्छ। यो कुराहरू मैले यहाँलाई गरेँ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम र नियमहरू सन्दर्भमा तपाईँको चाहिँ यहाँहरूलाई 2वटा प्रश्न यसबाट चाहिँ सोध्छ। एउटा प्रश्नको अङ्कभार 10 हुनेछ। यो कुराहरू गरेँ। अब यहाँहरूलाई कुरा गरौँ लेखा प्रणाली समूह गको तर्फबाट लेखा परिचय र सिद्धान्तका सन्दर्भमा चाहिँ सोध्ने रहेछ। दोहोरो लेखा प्रणाली यसका विशेषता, तर यहाँलाई झट्ट देख्दाखेरि लाग्न सक्छ दोहोरो लेखा प्रणाली र यसका विशेषता भनेको छ के दोहोरो लेखा प्रणाली मात्र जान्ने र यसका विशेषता मात्र जान्ने त हो त होइन सर म्याडमहरू। यो तपाईँको चाहिँ होइन। यो के हो भन्नुहुन्छ भने यो सिलेबसमा राखेको छ, तर सिलेबसमा राखेको जस्ताको तस्तै दोहोरो लेखा प्रणाली भनेको के हो, यसका विशेषता के हो भनेर सोध्न सक्ने अवस्था रहँदैन सर म्याडमहरू। यसलाई चाहिँ तपाईँको चाहिँ एकोरो लेखा दोहोरो लेखा प्रणाली बुझिरहँदा एकोरो लेखा प्रणाली पनि यहाँले बुझ्नुपर्छ। सिंगल इन्ट्री सिस्टम पनि यहाँले बुझ्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि यहाँ सिलेबसमा राखेको मात्र यहाँले चाहिँ पढ्ने त्यति मात्र पढ्नु भयो भने इनफ चाहिँ हुँदैन र यहाँभित्र के पढ्ने, कस्ता विषय पढ्ने, कसरी पढ्ने भन्ने विषयमा चाहिँ हामी यहाँलाई इनपुट दिन्छौँ। यो भयो लेखा प्रणाली अन्तर्गत रहेर। अब यो तपाईँलाई यो समूह ग अन्तर्गत लेखा प्रणालीको कुरो छ। यो चौथो लेभललाई लेभल 4लाई पनि तपाईँको चाहिँ यो विषयहरू सबै विषयहरू मिल्छन्। एउटा विषय नगद प्रवाह विवरण अथवा यहाँलाई मैले स्क्रिनमा यहाँ देखाइरहेको छु क्याश फ्लो स्टेटमेन्ट बाहेकका विषयहरू तपाईँको चाहिँ लेभल 4ले चौथो तहले पनि यहाँले पढ्नुपर्ने हुन्छ। तर तपाईँको चाहिँ नगद प्रवाह विवरण चाहिँ चौथो लेभललाई तपाईँले चाहिँ पढ्नुपर्ने आवश्यक छैन, पढ्नु पर्दैन, सिलेबसमा राखेको छैन। अब यो लेखा प्रणालीका कुराहरू यहाँलाई मैले बताएँ। यसमा तपाईँको चाहिँ वित्तीय विवरण तयार पार्ने कुराहरू, वित्तीय विवरण तयार कहिले पारिन्छ, कसरी तयार पारिन्छ, वित्तीय विवरणका तपाईँको चाहिँ नमुनाहरू दिनुहोस् भनेर चाहिँ सोध्छ। लेखा परीक्षण भनेको के हो, यसका महत्त्व भनेर सोध्छ। यो तपाईँको चाहिँ कुनै यसमा चाहिँ कन्फ्युजनको अवस्था रहँदैन। लेखा प्रणालीका कुरा गरेँ। यसबाट 10 नम्बरको तपाईँको चाहिँ 2वटा प्रश्न चाहिँ यहाँलाई चाहिँ सोध्ने छ र 2वटा प्रश्नको जवाफ चाहिँ यहाँले चाहिँ दिनुपर्ने छ। र अब अर्को तपाईँको चाहिँ आन्तरिक नियन्त्रण प्रणालीबाट यो लेखा पोर्सन एकदमै सजिलो छ। यो तपाईँको चाहिँ केही गाह्रो छैन। यस अर्थमा गाह्रो छैन कि यहाँलाई हामीले दिने इनपुटबाट हामीले दिएको इनपुटबाट यहाँले पनि त्यही अनुसार तपाईँको चाहिँ लिदिनु भयो, ग्रहण गरिदिनु भयो भने तपाईँलाई चाहिँ यो कुनै पनि गाह्रो विषय छैन। यसबाट सर म्याडम म के अनुरोध गर्न चाहन्छु भने निश्चित प्रश्नहरू अनुमान गर्न सकिन्छ। त्यो अनुमानका आधारमा तपाईँको चाहिँ यो प्रश्न आउँदछ त भनेर आकलन तपाईँले गर्न सक्नुहुन्छ। लेखाका विषयमा त म यहाँलाई के थुक्का पनि गरिदिन्छु भने यो प्रश्नहरू यहाँले चाहिँ तयार गर्नु, यो महत्त्वपूर्ण प्रश्नहरू छ भन्ने सन्दर्भमा कुरा गरिरहँदाखेरि लगभग ती नै प्रश्नहरू नै तपाईँको दोहोरिन्छन्। यो वर्ष तपाईँको चाहिँ सोधेका प्रश्न, अर्को वर्ष विगतका प्रश्नहरू पनि तपाईँको चाहिँ दोहोरिरहेका हुन्छन्, रिपिट भइरहेका हुन्छन्। अथवा नयाँ प्रश्नहरू पनि के हुन्छ त यताबाटै तपाईँको चाहिँ कहिले डबल इन्ट्री सिस्टम भन्ला, कहिले डबल इन्ट्री र सिंगल इन्ट्री सिस्टमको तपाईँको चाहिँ फाइदा र बेफाइदा सोध्ला, एडभान्टेज र डिसएडभान्टेज। यसले गर्दाखेरि यहाँहरूले त्यसको सोल्युसन गर्न कुनै समस्या नहोला। यी कुराहरू यहाँलाई मैले राखेँ। अब समूह ग अन्तर्गतको आन्तरिक नियन्त्रण प्रणाली यो पनि तपाईँको 5औं तह र 4थो तहसँगको तपाईँको सिलेबससँग मिल्ने विषय यहाँहरूलाई मैले बताएँ। मैले यिनी विषय धेरै विषयहरू मैले चर्चा गरेको छैन। अब यहाँ हामीले राखेको विषय यी सिलेबसको विषयमा हामी चर्चा गरिरहेका छौँ र यहाँहरूलाई प्रत्येक खण्डबाट अथवा प्रत्येक तपाईँको चाहिँ समूहबाट 2-2वटा प्रश्न तपाईँको सोधिनेछ र त्यो 2टा प्रश्नको प्रत्येकको अङ्कभार 10 हुनेछ। प्रत्येक समूहबाट 10 नम्बरको 2वटा प्रश्न आउनेछ। यसमा तपाईँको चाहिँ समूह क अन्तर्गत ब्याङ्किङ सम्बन्धीका विषयहरू भए, समूह ख अन्तर्गतका ऐन नियम र नियमहरूका विषयहरू तपाईँलाई सोध्छ, यी विषयहरू आउँछ। त्यस्तै गरेर अर्को तपाईँको चाहिँ ग अन्तर्गत रहेर तपाईँको लेखा प्रणालीका सन्दर्भमा चाहिँ प्रश्न सोध्छ।
लेखा प्रणाली, परिचय र सिद्धान्तका विषय, दोहोरो लेखा प्रणाली अनि सन्तुलन परीक्षणका विषयहरू, यिनै विषयहरू तपाईँको चाहिँ सोध्छ। र यो लेखा प्रणाली अन्तर्गतको यहाँ नगद प्रवाह विवरण 5औं तहले चाहिँ पढ्न पर्दछ। नगद प्रवाह विवरण भने चौथो तहमा चाहिँ नगद प्रवाह विवरण राखेको छैन, नगद प्रवाह विवरण राखेको छैन। र तपाईँले 5औं तहको अध्ययन गरेको खण्डमा तपाईँलाई चौथो तहको पनि तपाईँको चाहिँ अलमोस्ट 95% जति तपाईँको चाहिँ कोर्स मिल्छ। 95% तपाईँको 5% मात्र तपाईँको पढे पुग्दछ भने त्यस्तै गरेर नगद पनि तपाईँको चाहिँ 5औं तह र चौथो तहको नगद पनि तपाईँको चाहिँ नगदको कोर्स पनि तपाईँको चाहिँ मिल्छ, सिलेबस मिल्छ। त्यो हिसाबले गर्दाखेरि यहाँले एउटाको तयारी गर्दाखेरि 4 तीर एउटा तपाईँको चाहिँ गोलीले 4वटा तपाईँको चाहिँ चरा मार्न तपाईँ सक्नुहुन्छ। एउटा गोलीले 4वटा तपाईँको चरा मार्न सक्ने अवस्था आउँछ। यति कुरा मैले अनुरोध गरेँ। र आन्तरिक नियन्त्रण प्रणालीका सन्दर्भमा कुरा गरौँ। यो आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गत पर्ने विषयहरू एउटा प्रश्नको अङ्कभार 10 र तपाईँको चाहिँ 10 नम्बरको तपाईँको चाहिँ गोटाको 2वटा प्रश्नहरू यहाँबाट सोधिनेछ। र आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गत जिन्सी व्यवस्थापनका कुरा, यसको तपाईँको चाहिँ महत्त्वको विषय, स्थिर सम्पत्ति, फिक्स एसेट्स र डिप्रिसिएसनका विषयहरू यस अन्तर्गत हामीले अध्ययन गर्छौँ। त्यस्तै गरेर क्यापिटल र क्यापिटल फन्ड अफ ब्याङ्क्स एन्ड फाइनान्सियल इन्स्टिट्युसन भनेर हामीले चाहिँ अध्ययन गर्छौँ। भने तपाईँको ब्याङ्क कारोबारमा निहित जोखिमहरू कस्ता खालका जोखिमहरू रहँदा रहेछन् भन्ने विषयमा चाहिँ यो आन्तरिक नियन्त्रण प्रणालीले तपाईँको बताउँछ। यो अन्तर्गत रहेर हामीले छलफल गर्छौँ। र हामीले छलफल गरिरहँदाखेरि हामीले जति पनि यहाँ सेसनमा हाम्रो छलफल हुन्छ, त्यो छलफल गरिसक्दाखेरि तपाईँले हामीले रिसोर्स पर्सनले दिएको विषयमा तपाईँ चाहिँ पुख्त हुनु पर्यो। हामीले पढाइरहँदाखेरि तपाईँले पढाएका विषयहरू त्यहाँ चाहिँ फेरि गएर घोक्नु नपरोस् भन्ने ढङ्गले यहाँ अहिलेको अहिले यी बस्दै तपाईँको चाहिँ कन्ठाउने विधि र तपाईँको चाहिँ त्यो अनुसार यहाँलाई चाहिँ हामीले इनपुट दिने गर्छौँ, हामीले मेटेरियल्सहरू यहाँलाई चाहिँ दिने गर्छौँ। त्यसले गर्दाखेरि यहाँलाई फ्रुटफुल हुन्छ। यो आन्तरिक नियन्त्रण प्रणालीका सन्दर्भमा कुरा गरेँ। सब्जेक्ट अथवा तपाईँको टपिक वाइज, टपिक अनुसार तपाईँको चाहिँ पढाउने मोडल तपाईँको छुट्टै रहेको छ। कुन टपिकमा तपाईँको कसरी कुन ढङ्गले तपाईँको चाहिँ यहाँलाई चाहिँ आउने गरेर फ्याक्टै यहाँ मैले भनिरहेका विषयहरू तपाईँले चाहिँ कन्ठै हुनु पर्यो नि त। त्यो कन्ठ हुने ढङ्गले चाहिँ हामी छलफल गर्नेछौँ। यो कुराहरू मैले बताएँ। भने अर्को छ कम्प्युटर आइटी सम्बन्धी ज्ञान। हेर्नु त साधारण छ, केही गाह्रो तपाईँको विषय छैन। विन्डोका कुराहरू हामीले पढेको होइन र हामीले पढेर आएका विषय त हुन् नि। कपी पेस्ट गर्ने कुराहरू, फोल्डर बनाउने कुराहरूदेखि लिएर वर्ड प्रोसेसिङमा ओडमा तपाईँको चाहिँ हामीले हामीले चलाएर हामीले प्रयोग गरेर आइरहेका छौँ। एक्सलमा तपाईँको चाहिँ एक्सल सिटका विषयहरू अथवा एक्सलमा तपाईँको चाहिँ फर्मुला को माध्यमबाट त्यहाँ चाहिँ तपाईँको म्याथमेटिकल पर्सन अथवा म्याथमेटिक्स तपाईँको त्यसबाट तपाईँको हिसाब निकाल्ने, रेकर्ड राख्ने कुराहरू पनि हामीले चाहिँ यहाँबाट चाहिँ गरेकै हो। हामीले कम्प्युटर सिक्दाखेरि यी सबै कुराहरू हामीले जानेका छौँ। ती कुराहरू कुनै पनि गाह्रो छैन। कम्प्युटर अपरेटिङ सिस्टमका कुरा, एनआरबी, आइटी पोलिसी एन्ड आइटी गाइडलाइन्सका विषयहरू, यी कुराहरू केही पनि गाह्रो छैन। इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट अनि इमेल सर्भिस लगायतका विषयहरू हामीले त्यसबाट चाहिँ पढ्नुपर्ने हुन्छ। प्रथम पत्रको कुरा गरेँ मैले। अब प्रथम पत्र 100 नम्बरको हुनेछ र त्यस्तै गरेर द्वितीय पत्रको कुरा, यो मैले 5औं तहमा छु। यो 5औं तहको सिलेबस चौथो तहलाई अथवा 4th लेभललाई तपाईँको चाहिँ मिल्छ। यसमा तपाईँ कुनै टाउको दुखाउनु पर्ने विषय र अप्ठ्यारो मान्नुपर्ने अथवा तपाईँको चाहिँ ओही हुनुपर्ने विषय छैन। त्यस हिसाबले गर्दाखेरि यो प्रथम र द्वितीय, प्रथम तपाईँको सहायक चौथोलाई पनि पढ्नुपर्छ, सहायक 5औँलाई पनि तपाईँको चाहिँ यो विषय तपाईँले पढ्नुपर्ने हुन्छ। अब द्वितीय पत्रमा के छ त, व्यवस्थापनका विषयहरू छन्। व्यवस्थापनका सिद्धान्त र कार्यहरू, के व्यवस्थापनका सिद्धान्तहरू हुन्, यसका कार्यहरू के हुन् भन्ने सन्दर्भमा पढ्नुपर्छ। त्यस्तै गरेर मोटिभेसन, कन्फ्लिक्ट म्यानेजमेन्ट। हेर्नु त यो सबै विषयहरू हामीले पढेर आएको विषय होइन र हामीले
+2 देखि ब्याचलर मास्टर्समा पनि तपाईँको यिनै विषयहरू हामीले पढेर आएका हौँ। तर यहाँ त सर म्याडमहरू हामीले एउटै किताब पढेर आएको हो, एउटा टपिकको एउटा किताबै पनि पढेर आएको हो नि। तर त्यहाँ चाहिँ तपाईँको साधारण कुरा सिम्पल त्यस हामीले पढेको मध्ये पनि त्यसको पनि समरी जस्तो मात्र यहाँ राखिदिएको छ। सिम्पल कुरा मात्र यहाँ चाहिँ अथवा साधारण कुरा निश्चित टपिक मात्र यहाँले चाहिँ पढ्नुपर्ने हुन्छ। केही त्यस्तो गाह्रो विषय छैन व्यवस्थापनका कुरा। त्यस्तै गरेर कार्यालय व्यवस्थापनका सन्दर्भमा चिठी पत्र, पत्राचार, टिप्पणी हेर्नुहोस् त कुनै गाह्रो विषय छैन। अब तपाईँलाई चाहिँ गाह्रो जुन जुन लाग्ने विषयहरू छ त्यो गाह्रो लाग्ने विषयमा त अझ फोकस गरेर तपाईँको यहाँ हामीले चाहिँ इनपुट दिने गर्छौँ नि त। त्यस्तै गरेर ह्युमन रिसोर्स म्यानेजमेन्टका सन्दर्भमा छ, यसका तपाईँको उद्देश्यहरूको कुरा गर्छ, कर्मचारी तालिम गर्ने कुराहरू गर्छ, नेतृत्व र कर्मचारी बिचको सम्बन्धका विषयहरू यसले राख्छ। यी कुराहरूबाट तपाईँको चाहिँ 10 नम्बर आउँछ। 10 नम्बर गोटाको 2टा प्रश्न आउँछ र गणितबाट पनि अथवा अर्थमेटिकबाट तपाईँको चाहिँ 20 मार्क्सको प्रश्न तपाईँको चाहिँ सोध्छ। एउटा प्रश्नको तपाईँको चाहिँ के त तपाईँको अङ्कभार 10 हुनेछ र तपाईँको चाहिँ 2वटा प्रश्नहरू यसबाट चाहिँ तपाईँको सोध्ने रहेछ भने सेवा सम्बन्धी हेर्नु त विश्लेषण, कारोबार, कोष व्यवस्थापन, अन्तरशाखा। अब जुन तपाईँ सेवाको लागि तपाईँको सेवा प्रवेश गर्दै हुनुहुन्छ त्यो सेवा प्रवेश गरिरहँदाखेरि जान्नुपर्ने विषयहरू के हो त तपाईँको चाहिँ अन्तरशाखा अनि अन्तर ब्याङ्क कारोबारका कुराहरू भए, तपाईँको चाहिँ त्यहाँ चाहिँ फन्ड म्यानेजमेन्टका कुराहरू भए, फन्डको तपाईँको चाहिँ अथवा ब्याङ्कको तपाईँको रिस्क म्यानेजमेन्टका कुराहरू भए, यी कुराहरू तपाईँको चाहिँ के त हामीले अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। र वाणिज्य ब्याङ्कको काम कारबाही के हो त, कस्ता कस्ता कामहरू तपाईँको वाणिज्य ब्याङ्कले गर्दछ भन्ने सन्दर्भमा पनि तपाईँको चाहिँ यो सेवा सम्बन्धीबाट चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यो तपाईँको चाहिँ मैले सर र यहाँहरूलाई मैले देखाएँ। अब यहाँहरूलाई म के अनुरोध गर्छु, के देखाउँछु भन्ने हाम्रो लेभल 4को सन्दर्भमा थोरै हामी चर्चा गर्छौँ। लेभल 4को सन्दर्भमा हामी चर्चा गर्छौँ। अब 5मा अथवा 5औं तहमा को तयारी यहाँहरू गर्दै हुनुहुन्छ भने 5औं तहमा चाहिँ 2वटा खण्ड मात्र हुने रहेछ, 2वटा पेपर मात्र हुने रहेछ। त्यो तपाईँको लिखित पेपर मात्र हुने रहेछ अथवा विषयगत अथवा तपाईँको सब्जेक्टिभ भनेर तपाईँको 100 नम्बरको 2वटा तपाईँको चाहिँ पेपर हुने रहेछ भने तपाईँको तह 4मा चाहिँ तह 4को सिलेबस चाहिँ अलिकति फरक छ। भनेको के मानेमा फरक छ भन्नुहुन्छ भने यो द्वितीय चरण लिखित परीक्षाको प्रथम र द्वितीय पत्र सेम छ, केही पनि फरक छैन। द्वितीय चरण अन्तर्गतको प्रथम र द्वितीय पत्रको तपाईँको सिलेबसमा कुनै पनि भिन्नता यहाँले पाउनुहुन्न भने यसको तपाईँको जुन भिन्नता केमा छ भन्नुहुन्छ भने यसको तपाईँको भिन्नता भनेको प्रिटेस्ट हुन्छ। तपाईँको चाहिँ तह 4मा चाहिँ प्रिटेस्ट हुन्छ। प्रिटेस्टमा 100वटा प्रश्न यहाँलाई सोधिन्छ र त्यो 100वटा प्रश्नमा 40 तपाईँको चाहिँ ल्याउनु पर्छ अथवा 100 मार्क्सको है, 100वटा भने मैले 100 मार्क्सको तपाईँको चाहिँ प्रश्न सोधिन्छ। 100 मार्क्समा 40 मार्क्स तपाईँले यहाँले ल्याउनु पर्ने हुन्छ अथवा 50वटा प्रश्न चाहिँ यहाँलाई सोधिन्छ। 50वटा प्रश्नमा एउटा प्रश्नको अङ्कभार 2 हुन्छ र तपाईँको समय 45 मिनट दिएको हुन्छ। यो चाहिँ मल्टिपल चोइस क्वेसन यसमा चाहिँ तपाईँको राखिएको हुन्छ। मल्टिपल चोइस क्वेसन राखिएको हुन्छ। यसमा तपाईँको एउटा प्रश्नको अङ्कभार 2 रहन्छ र 50वटा प्रश्न चाहिँ सोधिनेछ भन्ने कुरा यहाँले चाहिँ बुझ्नु होला। र यसमा मैले थोरै यहाँलाई के अनुरोध गरेँ भन्नुहुन्छ भने यो प्रिटेस्टको कुरा गर्दाखेरि यसमा तपाईँलाई थोरै म यहाँ देखाउन चाहन्छु। प्रिटेस्टको कुरा गर्दाखेरि बैंकिङ ऐन नियम भन्छ। यो तपाईँलाई चाहिँ बैंकिङ ऐन नियमका कुराहरू गर्छ। यो तपाईँको चाहिँ बैंकिङको विकास अनि नेपालमा हालको बैंकिङको अवस्था यी लगायतका विषयहरू सबै हामीले चाहिँ के त यता रिटर्नमा पनि हामीले पढेको हुन्छ नि त। रिटर्नमा पढेकै विषयहरू तिनै मध्येबाट तपाईँले यहाँ सोध्छ भनेपछि रिटर्न पढिसकेपछि तपाईँको यो प्रथम चरणलाई पनि काम दिने रहेछ नि त। त्यस्तै गरेर गणितका विषय पनि तपाईँले चाहिँ उता रिटर्नमा पढ्नुहुन्छ, यता पनि तपाईँको काम दिन्छ। रिटर्नमा पढेको विषयलाई तपाईँको यता पनि तपाईँको चाहिँ प्रिटेस्टमा पनि त्यसलाई चाहिँ त्यही
त्यसबाटै तपाईँको सोधिन्छ। यी कुराहरू मैले गरेँ भने त्यस्तै गरेर व्यवस्थापन र लेखाका विषयहरू पनि त्यही हुन्। तपाईँको चाहिँ हामीले यता रिटर्नमा पढेका विषय पनि यता मल्टिपल चोइसेस क्वेसनमा यहाँ रहेछ नि सोध्छ, त्यो केही पनि फरक छैन। अनि गणितका विषय पनि तिनै गणितका कुराहरू यसमा पढ्नुपर्छ, ती विषय पनि गाह्रो छैन भने अलिकति फरक भनेको सामान्य ज्ञानका कुराहरू चाहिँ थोरै तपाईँको चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। तर 5औं तहमा चाहिँ यो तपाईँको चाहिँ पढ्नु पर्दैन, जरुरी छैन। अब सामान्य ज्ञानमा पनि सामान्य कुराहरू, विश्वको भूगोल, नेपालको भूगोल, ऐतिहासिक घटनाहरू, अनि त्यस्तै गरेर संस्कृति, अनि त्यसरी कला साहित्य, अनि तपाईँको प्रमुख राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूको साधारण ज्ञान सन्दर्भमा, अनि नेपालको संविधानका विषयहरू, तपाईँको चाहिँ जिडिपी, जिएनपी, एसडिआर, एसडिआई, तपाईँको चाहिँ म्याक्रो इकोनोमीका सूचकहरू, यी सन्दर्भमा चाहिँ हामीले सामान्य ज्ञानमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको समसामयिक घटनाक्रम पनि हामीले जान्नुपर्ने हुन्छ। र यो कम्प्युटरको विषय छ, यो तपाईँको चाहिँ यसको कन्सेप्ट, हिस्ट्री र यसको टाइप्स अनि अपरेटिङ सिस्टमका विषयहरू चाहिँ हामीले अध्ययन गर्छौँ। यो धेरै गाह्रो छैन। प्रथम पत्र तपाईँको चाहिँ निकालिसके अथवा प्रथम पत्रमा तपाईँको चाहिँ सक्सेस भइसके पश्चात अथवा पहिलो पत्रमा तपाईँको चाहिँ पास हुनुभयो भने मात्र यहाँले चाहिँ दोस्रो पत्र दिन पाउनुहुन्छ। यो तह 4 को कुरा गरे सर म्याडमहरू, तह 4 मा। तर तह 5 मा त्यस्तो छैन। तह 5 मा चाहिँ तपाईँको चाहिँ प्रिटेस्ट भन्ने हुँदैन, तर तह 4 मा चाहिँ प्रिटेस्ट एक्जामिनेसन स्किम राखिएको छ र त्यो तपाईँको त्यसमा चाहिँ 50 वटा प्रश्नहरू सोधिनेछ। एउटा प्रश्नको अङ्कभार 2 रहन्छ र तपाईँको चाहिँ 100 नम्बरको त्यसको चाहिँ वेटेज हुन्छ। यति कुराहरू यहाँलाई मैले गरेँ, सरस्वती यहाँलाई मैले बताएँ। अब अर्को कुरा, यो त भयो हामीले सिलेबसका विषयमा हामीले चर्चा गरौँ। के कस्ता कस्ता तपाईँको चाहिँ प्रश्नहरू तपाईँको चाहिँ सोध्छ अथवा कुन टपिकबाट के प्रश्न तपाईँको चाहिँ सोध्छ भन्ने सन्दर्भमा कुरा गरेँ। अब यहाँहरूलाई म के बताउँ भन्दाखेरि, अब यहाँ हामीले अध्ययन गर्दाखेरि हाम्रो सबैको चाहना के हुन्छ भन्दाखेरि, हामीले कक्षा लिइसकेपछि अथवा तपाईँको चाहिँ हामीले अध्ययन गरिसके पश्चात तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने, जति हामीले अध्ययन गर्छौँ त्यो अध्ययन गरेको कुरा चाहिँ तपाईँको चाहिँ एक्जाममा आइदियोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। यहाँ साथीभाइको अथवा यहाँ सर म्याडमहरूको केही प्रश्न यहाँ जिज्ञासा म लिन्छु र म अगाडि बढ्छु। अब नेगेटिभ मार्कको कुराहरू, नेगेटिभ मार्किङ हुन्छ। नेगेटिभ मार्कको तपाईँको व्यवस्था गरिएको छ। तपाईँको नेगेटिभ मार्क हुन्छ, मिलेन भने तपाईँको चाहिँ के त नेगेटिभ मार्क 20% कट्टा हुन्छ। यो कुराहरू मैले यहाँलाई गरेँ। अब 6औं लेभलको भन्नुभएको छ सर म्याडमहरूले, थोरै 6औं लेभलको पनि यहाँ म देखाइदिन्छु है। 6औं लेभलको पनि यहाँ देखाएर हामी अगाडि बढौँला। 6औं लेभलको कुरा गर्दाखेरि हेर्नुहोस्, अब 6औं लेभलमा चाहिँ के छ भन्नुहुन्छ भने, प्रथम र द्वितीय पत्र गरेर 2वटा पत्रहरू छन्। 2वटा पत्रहरू राखिएको छ। ल हेर्नुहोस्, अब 2वटा पत्रहरू राखिएको छ। त्यो 2वटा पत्रमा प्रथम पत्र ब्याङ्किङ, लेखा, वित्तीय विश्लेषण र आर्थिक नीति भन्ने छ। यो तपाईँको 100 पूर्णाङ्कको छ। त्यसमा समय 3 घण्टाको तपाईँको एक्जाम दिनुपर्छ। यो तपाईँको विषयगत हुन्छ र प्रत्येक समूहबाट एक-एकवटा गरेर जम्मा 5 वटा प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर चाहिँ तपाईँको अनिवार्य छ। प्रत्येक समूहबाट तपाईँको चाहिँ प्रश्न तपाईँको चाहिँ सोधिनेछ भनेर यहाँले चाहिँ बुझ्नुपर्छ। र यहाँ तपाईँको चाहिँ 20 नम्बर, यहाँ त अब प्रथम पत्रमा 20 नम्बर एउटा प्रश्नको अङ्कभार 20 हुनेछ। एउटा प्रश्नको तपाईँको अङ्कभार 20 रहेको छ। 20 नम्बर गोटाको तपाईँलाई प्रश्न सोध्छ। बैंकिङबाट 20 नम्बरको तपाईँको चाहिँ प्रश्न सोध्छ र त्यसमा ब्याङ्किङ अवधारणा विकासका कुराहरू अनि क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपलका विषयहरू यसमा राखिएको छ। त्यस्तै गरेर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनबाट पनि फेरि तपाईँको के छ, एउटा प्रश्न 20 नम्बरको। हेर्नुहोस् है, यो तपाईँलाई चाहिँ नि 20 नम्बरमा, 10 नम्बरमा त तपाईँको लेख्दा कसरी लेख्ने अथवा 20 नम्बरमा तपाईँको के लेख्ने, कति लेख्ने भन्ने सन्दर्भमा यहाँ हामीले चर्चा गर्छौँ। रिसोर्स पर्सन ज्यूहरूले यहाँलाई चाहिँ बताउनु हुनेछ।
र हामीले यहाँलाई बताउँछौँ। यहाँ ऐन नियमका विषयहरू अघि मैले बताइसकेँ। ऐन नियमका विषयहरू धेरै ऐन नियमहरू चाहिँ तपाईँको 5th लेभल र यता तपाईँको 6th लेभललाई तपाईँको चाहिँ मिल्ने ऐन नियमहरू धेरैवटा छन्, मिल्छ है, त्यो केही फरक छैन त्यत्रो विधि। र यसमा तपाईँको अध्ययन गर्दाखेरि कुन कुन महत्त्वपूर्ण हो त, ऐनभित्र त धेरै विषयहरू सम्हाल्न गरिएको हुन्छ, त्यसभित्र पनि तपाईँको महत्त्वपूर्ण विषयहरू कुन कुन हुन् त्यसलाई तपाईँको चाहिँ छानेर र त्यस अनुसार हामीले चाहिँ तयारी गर्न यहाँलाई चाहिँ प्रोत्साहित गर्छौँ र त्यही अनुसार यहाँले तयारी गर्नुहुन्छ। लास्टमा तपाईँको चाहिँ एक्जाममा सोधिएको खण्डमा ऐन कानुनबाट प्रतिस्पर्धा हुने नै ऐन कानुन हो। यो मैले अनुरोध यहाँलाई के गर्न चाहन्छु भने प्रतिस्पर्धा हुने ऐन कानुनमा हो। ऐन कानुनमा जति तपाईँको चाहिँ राम्रो गर्न सक्नुभयो, ऐन कानुन जस्ताको तस्तै जसले लेख्न सकू उसले चाहिँ तपाईँको सफलता प्राप्त गरो। त्यो भएकाले ऐन कानुनलाई अलिकति बढी फोकस गर्नु जरुरी छ। अनि यसमा तपाईँको लेखा र लेखा परीक्षणका कुराहरू पनि छन्, 20 नम्बरमा सोध्छ। यो तपाईँ त्यत्रो गाह्रो विषय छैन। र वित्तीय विश्लेषण र मूल्याङ्कन हेर्नु त फाइनान्सियल एनालाइसिस र इभ्यालुएसनका विषयहरू राखेको छ। यो तपाईँको चाहिँ 20 नम्बरमा सोध्ने छ भने इकोनोमिक पोलिसीमा हेर्नुहोस् त, वित्तीय नीति, मौद्रिक नीति, त्यस्तै गरेर तपाईँको चाहिँ वाणिज्य नीतिका विषयहरू, यी विभिन्न नीतिका विषयहरू तपाईँको इकोनोमिक पोलिसीमा राखेको छ। त्यस्तै गरेर द्वितीय पत्रमा चाहिँ इकोनोमी र मनीका विषयहरू यहाँ चाहिँ अध्ययन गर्नुपर्छ। यो अर्थ, मुद्रा, व्यवस्थापन अनि तपाईँको सूचना प्रविधि भयो, रणनीतिक योजना र समस्याको पहिचान र समाधानका विषयहरू यहाँले चाहिँ पढ्नुपर्ने हुन्छ। र म्यानेजमेन्टका यी सबै विषयहरू हामीले तपाईँले +2मा अथवा तपाईँको ब्याचलर मास्टर्समा यहाँले चाहिँ पढिसकेका विषयहरू छन्। यो धेरै गाह्रो विषयहरू यसमा छैन। तथापि 20 नम्बरको प्रश्न भएको कारणले गर्दाखेरि 20 नम्बरको एन्सर कसरी हामीले लेख्ने, कति लेख्ने भन्ने सन्दर्भमा चाहिँ थोरै तपाईँको चाहिँ टेक्निकल पाटो अथवा तपाईँको चाहिँ टाइम म्यानेजमेन्टको पाटो चाहिँ यहाँले विशेष ध्यान दिनुपर्ने हुन्छ। यो मैले यहाँलाई यो पनि सेयर गरेँ र हामी अगाडि बढौँ। अब के छ भन्नुहुन्छ भने हामीहरू आवश्यक पाठ्य सामग्रीहरू र जान्नुपर्ने विषयमा थोरै हामी फोकस गरौँ। हामीले के जान्नु पर्दछ र हामीलाई तपाईँको चाहिँ पाठ्य सामग्रीहरू के हो भन्ने सन्दर्भमा चाहिँ हामी कुरा गर्नुभन्दा अगाडि यहाँ केही साथीहरूको जिज्ञासा छ। यो कति मन्थको कोर्स भन्नुभएको छ। यो पक्कै पनि अहिले लास्टमा यहाँ सरले बताउनु हुनेछ। यहाँ इन्स्टिट्युटको सरले तपाईँको चाहिँ फीका बारेमा, कोर्सको बारेमा, सम्पूर्ण बारेमा उहाँले चाहिँ बताउनु हुनेछ। यो तपाईँको चाहिँ मैले उहाँलाई यो विषयमा छोडिदिएँ है। र फीका विषयमा चाहिँ सरले बताउनु हुनेछ। र मिडियमको सन्दर्भमा कुरा गर्दाखेरि कुन मिडियमबाट तपाईँको चाहिँ हुन्छ भन्ने सन्दर्भमा यो चाहिँ तपाईँको दुईटै मिडियमबाट यहाँ पढाइ हुन्छ। दुईटै मिडियमबाट यहाँलाई चाहिँ हामी पढाउँछौँ र त्यही अनुसार यहाँलाई चाहिँ मेटेरियल्स उपलब्ध हुन्छ है। दुईटै मिडियमबाट तपाईँलाई चाहिँ पढाइ हुन्छ, कुनै समस्या भएन। अब यहाँ तपाईँको अरू साथीहरूले तपाईँको सोधेका प्रश्नहरू, दिनु खालका प्रश्नहरू यहाँले चाहिँ मैले जवाफ दिनै पर्ने प्रश्नहरू यहाँलाई दिन्छु। नभए लास्टमा तपाईँको हाम्रो इन्स्टिट्युटको म्यानेजमेन्ट गर्ने सरबाट अथवा म्यानेजमेन्ट टिमबाट यी प्रश्नहरूको जवाफ यहाँले चाहिँ पाउनुहुनेछ यहाँहरूलाई। अब टिप्सका विषयहरू, यी सबै विषयहरू चाहिँ म यहाँलाई बताउँदै जान्छु। PDF डकुमेन्ट उपलब्ध हुन्छ सर भन्नुहुन्छ। PDF डकुमेन्ट हामीले उपलब्ध गराउँछौँ। सम्पूर्ण विषयहरू तपाईँलाई चाहिँ हामीले उपलब्ध गराउँछौँ र दिनको तपाईँको 1.5 घन्टादेखि 2 घन्टाको यहाँ चाहिँ क्लास सञ्चालन हुन्छ। यो पनि यहाँलाई मैले अनुरोध गरेँ। ल यति भन्दै हामी अगाडि बढौँ। हामीहरू यहाँ यति मैले यहाँको जिज्ञासाको म सम्बोधन गरेँ। अब मेन बुझ्नुपर्ने विषय भनेको हामीले सरसर्ती अहिले सिलेबसका विषयमा हामीले चर्चा गऱ्यौँ। कस्तो सिलेबस रहेछ, सिलेबसबाट तपाईँको चाहिँ के त्यहाँभित्र के पढ्नुपर्ने रहेछ भन्ने सन्दर्भमा त हामीले चाहिँ जान्यौँ, बुझ्यौँ। तर के सामग्री यहाँले पढ्नु पर्दछ त भन्ने सन्दर्भमा यहाँहरूले किताब पढ्नु पर्यो, किताब अथवा पुस्तक यहाँले पढ्नु पर्यो। कुन पुस्तक हुनुहुन्छ भने कलेजका पुस्तकहरू, सम्बन्धित टपिकलाई मिल्ने पुस्तकहरू यहाँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नियमित तपाईँले चाहिँ पत्र पत्रिका पढ्ने बानीको विकास यहाँले गर्नुहोला। पत्र
पत्र पत्रिकामा पनि तपाईँको विभिन्न लेख रचनाका विषयहरू त्यहाँ हुन्छन्। बैंकिङसँग मिल्दोजुल्दो विषय छ भने यहाँले त्यसलाई क्याच गरिहाल्नु होला। पत्रिका तपाईँको चाहिँ पढ्न नछुटाउनु होला। यो एउटा पत्रिका पढ्ने बानीको विकास गरौँ। त्यस्तै गरेर जर्नल अनि विभिन्न जर्नलहरू पढ्ने बानी विकास गरौँ। ऐन नियम कानुन कार्यविधि र निर्देशन के छन् ती विषयहरू पनि यहाँले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो पढ्ने बानीको विकास यहाँले गर्नुपर्ने हुन्छ। र यहाँलाई अर्को म 2 नम्बर टिप्समा के अनुरोध गर्न दिन चाहन्छु भने कलेजका पुस्तकहरू यहाँले अध्ययन गरिदिनु होला। हामीसँग तपाईसँग राख्नु भएको होला, तपाईँले कलेक्सन गरेर विगतमा कलेज पढ्दा के किताबहरू पढ्नुभयो ती किताब मध्ये पनि बिजनेस स्टडिज, एचआरएम अनि म्यानेजमेन्टका कुराहरू भए, मार्केटिङ, ब्याङ्किङ एन्ड इन्सुरेन्स, एकाउन्ट, हेर्नु त यी सबै हामीले धेरै पुस्तकहरू पढेर आएका छौँ नि त। त्यो कारणले गर्दाखेरि कलेजको पुस्तक पढ्ने र त्यसको आधारमा नोट बनाउने, नोट बनाउनको लागि सिलेबस हाम्रो हातमा हुनुपर्दछ। त्यो सिलेबसको आधारमा तपाईको नोटको हामीले तयारी गर्नुपर्छ। जुन कलेजको पुस्तकबाट तपाईले त्यसमा नोट बनाउनु भयो भने त्यो प्रभावकारी हुन्छ। बजारमा निस्किएका अथवा बजारमा पाइने पुस्तकहरू पूर्ण छैनन्। बजारमा पाइने पुस्तक मात्र पढेर, किताब मात्र पढेर यहाँहरुको नाम निस्किदैन सर म्याडमहरु। मैले पनि तपाईको चाहिँ फलो त्यही अनुसार गरेको थिएँ। यहाँले पनि त्यही अनुसार गर्नको लागि म अनुरोध गर्दछु। र अर्को कुरा तपाईको चाहिँ पाठ्यक्रम अगाडि हुनै पर्छ। पाठ्यक्रम बिना तपाई चाहिँ अगाडि बढ्न सक्नुहुन्न। त्यसलाई प्रिन्ट गरेरै तपाईको चाहिँ राख्नु होला। पाठ्यक्रमलाई सिलेबस तपाईको हातमा हुनु पर्दछ। बिना सिलेबस तपाईको चाहिँ अध्ययन गर्न थाल्नु भयो भने तपाई कुन भुमरीमा फस्नुहुन्छ, कुन भुमरीमा कहिले जाकिनुहुन्छ थाहा छैन। त्यो कारणले गर्दाखेरि सिलेबस हातमा हुनु पर्यो। त्यो सिलेबसको आधारमा कलेजको किताबहरुबाट तपाईको नोट एउटा चाहिँ बनाउनु होला। यो मैले अनुरोध गरे। अर्को तपाईको जति पनि पुराना प्रश्नहरु सोधिएका छन्, ती प्रश्नहरुको कलेक्सन गर्ने काम गर्नु होला र त्यसको तपाईको सोलुसन गर्ने। पुराना प्रश्नहरुको कलेक्सन तपाईको चाहिँ यसको तपाईको चाहिँ क्वेशन ब्याङ्कै तपाईको चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईले के गर्नुहुन्छ, क्वेशन ब्याङ्क तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईको चाहिँ क्वेशन ब्याङ्क तपाईको चाहिँ बाट तपाईको चाहिँ त्यसको सोलुसन गर्न सक्नुहुन्छ। एचआरएम भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने पुस्तक छ, किताब छ, त्यो तपाईको अध्ययन गर्न सक्नुभयो। अर्को तपाईको विभिन्न ब्याङ्किङ तयारी सम्बन्धीका विषयवस्तुहरूको सङ्कलन गर्ने। विभिन्न जति पनि विषयवस्तुहरू तपाईको बजारमा पाइन्छन् अथवा ती विषयहरूलाई तपाईको चाहिँ सङ्कलन गर्ने। अर्को मेन महत्त्वपूर्ण यहाँले चाहिँ विषय भनेको राष्ट्र ब्याङ्कको वेबसाइटबाट, त्यो वेबसाइटमै राखिदिएको छ कि सबै ऐन कानुनहरू जति पनि अहिले मैले यहाँहरूलाई बताएँ, यहाँले पढ्नुपर्ने ऐन कानुनहरू, त्यो ऐन कानुनको विषयहरू राष्ट्र ब्याङ्कको वेबसाइटमा राखिएको छ। त्यो वेबसाइटमा राखिएको ऐन कानुनहरू यहाँले चाहिँ तपाईहरुलाई कुन कुन आवश्यक पर्दछ त, आवश्यक परेको ऐन कानुनहरू तपाईको चाहिँ झिकेर त्यसलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ है। झिकेर तपाईले चाहिँ के त त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। यो कुराहरू मैले बताएँ। र अर्को तपाईको राष्ट्र ब्याङ्कबाट जारी भएको एकीकृत निर्देशिका, प्रत्येक वर्ष एकीकृत निर्देशिका जारी हुन्छ। त्यो निर्देशिका चाहिँ तपाईको के त डाउनलोड गरेर अध्ययन गर्नुपर्ने हुन्छ। यो पनि तपाईले चाहिँ छुटाउनु नहुनु पर्ने। र यी पाठ्य सामग्रीहरू, यी जति पनि मैले मेटेरियल्सका कुरा गरेँ, यो तपाईले राखेर त्यही अनुसार अध्ययन गर्नुभयो भने यहाँले चाहिँ सफलता नपाउने कुनै पनि गुन्जाइस रहँदैन। ल हेर्नुहोस् है, अब तपाईको चाहिँ अर्को छ के छ भन्नुहुन्छ भने एकीकृत निर्देशिका कुरा गरेँ मैले। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको वार्षिक प्रतिवेदन यहाँले चाहिँ त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुन्छ। र उक्त ब्याङ्कबाट निस्किएका विभिन्न पत्रिकाहरूको अध्ययन गर्ने बानीको विकास गरौँ। पत्रिकाहरू निकालिरहेको हुन्छ वाणिज्य ब्याङ्कले, ती पत्र पत्रिकाहरूको अध्ययन गर्ने र त्यो पत्रिकाबाट पनि तपाईको सिलेबसलाई के काम के चाहिँ तपाईको आवश्यकता छ त, सिलेबससँग तपाईको चाहिँ के म्याच खान्छ, ती विषयहरूको टिपोल गर्ने बानीको विकास गरौँ। यो गर्नुभयो भने
तपाईँको चाहिँ सफलता पाउन कुनै पनि गाह्रो विषय छैन। यति विषय तपाईँको चाहिँ गर्नको लागि तपाईँले नोट अनिवार्य छ। नोट तपाईँले चाहिँ बनाउने र त्यो नोट बनाइसके पश्चात तपाईँको चाहिँ अनि अध्ययन गर्ने। तपाईँले अध्ययन गर्दा पढ्दाखेरि तपाईँको चाहिँ लेख्ने बानीको पनि तपाईँले विकास गर्नुपर्छ। पढेर कहिले पनि पास हुँदैन साथीहरू, पढेर कहिले पनि पास हुँदैन। पढाइका अतिरिक्त यहाँहरूले लेखाइमा विशेष ध्यान दिनुपर्दछ। यहाँहरूलाई सोद्धाखेरि आउँछ, कसलाई आउँदैन र? तपाईँलाई मैले प्रश्न सोधेँ भने यहाँले फ्याट जवाफ दिन सक्नुहुन्छ। अहिले नेपाल आर्थिक वृद्धि दर कति छ भनेर यहाँलाई सोधेँ भने यहाँले फ्याट जवाफ दिनु होला। यहाँलाई तपाईँको पूर्व पश्चिम नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ कति छ भनेर सोध्यो भने फ्याट उत्तर लेख्नु होला। यहाँको बेरोजगारी दर कति छ भनेर यहाँलाई सोधेँ भने तपाईँको चाहिँ फ्याट एन्सर दिन सक्नु होला। अनि जिडिपीको प्रतिशत कति छ भनेर यहाँलाई सोधेँ भने फ्याट उत्तर तपाईँले दिन सक्नु होला। तर यहाँले जब तपाईँको चाहिँ एक्जाम हलमा पुगेर लेख्नुहुन्छ, लेख्न बस्नुहुन्छ, ती कुराहरू कुनै पनि आउँदैनन्। कुनै पनि तपाईँको चाहिँ विषयहरू तपाईँले चाहिँ जान्न सक्नुहुन्न। त्यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ लेख्ने बेलामा चाहिँ त्यो जान्नुहुन्न। त्यो कारणले गर्दाखेरि यसलाई तपाईँको लेखेर पढ्ने बानीको विकास यहाँले गर्नुपर्छ। हेर्दा बुझिन्छ, जानिन्छ, यसो हेरिन्छ। सरले रिसोर्स पर्सनले भनेको कुरा त सबै मैले जानेकै हो नि त, जानेकै विषय त रहेछन् नि भन्ने हुन्छ। तर तपाईँले त्यसलाई चाहिँ लेख्ने बेलामा तपाईँ केही पनि जान्नुहुन्न नि त। यो भएको के कारणले हो भन्नुहुन्छ भने यो चाहिँ तपाईँलाई चाहिँ लेखन अभ्यास तपाईँको नभएको कारणले गर्दाखेरि जति लेख्यो त्यति तपाईँको चाहिँ पर्फेक्ट हुनुहुन्छ र त्यति तपाईँको चाहिँ के त निखार आउँछ पढाइमा। यो कुरा पनि यहाँलाई चाहिँ मैले अनुरोध गरेँ। र सबै यी विषयहरू, यी मैले जति पनि यहाँ मैले मेटेरियल्सहरू भने यी विषयहरू तपाईँको चाहिँ अध्ययन गरिदिनु भयो। र त्यसबाट चाहिने कुराहरू हेर्नुहोस् है, धेरै छ नि। एचआरएमको किताब छ, म्यानेजमेन्टको, मार्केटिङको, यी सबै पुस्तक पढ्न थाल्यो भने त हेर्नु त कति पुस्तकै पुस्तक भयो, किताबको सङ्ग्रह भयो नि। यो तपाईँको चाहिँ त्यहाँभित्रबाट पनि तपाईँको महत्त्वपूर्ण विषयहरू तपाईँको चाहिँ के त छान्ने अथवा महत्त्वपूर्ण यस अर्थमा हो कि तपाईँको सिलेबससँग चाहिँ मिल्ने विषयहरू के हो त, ती विषयहरू तपाईँको चाहिँ टिपोट गरेर चाहिँ के त अध्ययन गर्ने। यो बानीको विकास यहाँले गर्नुभयो भने असफलता तपाईँको चाहिँ रहँदै असफलता हुने कुनै चान्स छैन। र तीनवटा कुरा यहाँलाई मैले गरेँ, छुट्टै नोट तयारी गरिदिनु होला यो तीनवटा विषयमा। एउटा छ ऐन कानुनको विषय, अर्को तपाईँको तथ्य तथ्याङ्कको विषय छ, अर्को फर्मुला र गीतहरू भजनहरू भनेको छु मैले। हेर्नु त तीनवटा विषय मैले भने नि। अब भजनहरू कहाँबाट आयो भनेर भन्नुहुन्छ। अहिले भजन म तपाईँको एक दुईवटा गीतहरू तपाईँलाई म बताउँछु। गीत बनाएर पढ्ने बानीको विकास गरौँ साथी हो, फर्मुला बनाएर पढ्ने बानीको विकास गरौँ। अब मात्र तपाईँको चाहिँ हामीले लेख्ने कुराहरूमा अनि मात्र तपाईँको फरक आउँछ नि त। तपाईँलाई मैले सोधेँ तपाईँको नाम के हो भनेर सोधेँ, तपाईँ के सम्झिनुहुन्छ, सम्झिराख्नुपर्छ र। तपाईँको बुवाको नाम मैले सोधेँ, तपाईँले सम्झिराख्नुपर्छ र। तपाईँको मैले ठेगाना सोधेँ, तपाईँको एजुकेसन मैले सोधेँ, तपाईँले के सम्झिराख्नुपर्छ र। नसम्झिकन फरर तपाईँको चाहिँ यहाँ मुखैमा छ नि त। हो, तपाईँको पढाइ पनि हाम्रो अध्ययन पनि तपाईँको त्यो लेभलको हुनुपर्छ। हामीले तपाईँको चाहिँ सोध्ने बित्तिकै अथवा हामीले सम्झिने बित्तिकै खरर त्यसलाई चाहिँ तपाईँको सम्झेर लेख्न सक्नुपर्ने हुन्छ। कुनै तपाईँको सम्झेर दिमागलाई भारी बनाउने नबनाइकन अटोमेटिक तपाईँले चाहिँ के त जान्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको चाहिँ सफलताको एङ्गलतिर अथवा सफलताको बाटोतिर तपाईँ जान सक्नुहुन्छ। यो तपाईँको चाहिँ कुरा गरेँ। थप तयारीका विषयवस्तुमा ऐन कानुनको एउटा छुट्टै तपाईँको चाहिँ नोट बनाउनु होला। ऐन कानुनको छुट्टै एउटा चाहिँ तपाईँको चाहिँ कपी तपाईँको जरुरी हुन्छ। त्यस्तै गरेर तथ्य तथ्याङ्कको तपाईँको छुट्टी बनाउने, फर्मुलाहरूको तपाईँको छुट्टी बनाउने र यसलाई दिनको एकपटक तपाईँको तपाईँको चाहिँ के त पढ्ने बानीको विकास गर्ने। एकचोटि पढ्ने, आए पनि पढ्ने, नआए त पढ्ने पर्यो, आए पनि पढ्ने। ऐन कानुन आज पढ्यो, भोलि पनि पढ्यो ऐन कानुन, अनि बाँकी अरू पढ्ने। अनि तथ्य तथ्याङ्क डाटाका कुराहरू पनि आज पनि पढ्यो, भोलि पनि पढ्यो। फर्मुला हुन्छन्, विभिन्न फर्मुला हामीले बनाएको हुन्छौँ, त्यो डेली पढ्ने। त्यसले गर्दाखेरि त्यो चाहिँ कहिले पनि तपाईँको चाहिँ के त बिर्सिँदैन। त्यही नै तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यही नै तपाईँको चाहिँ
भोलिका दिनमा चाहिँ फ्रुटफुल हुन्छ। यो विषयहरू यहाँलाई मैले अनुरोध गरेँ। अब यहाँलाई म एउटा एक्जाम्पल यहाँलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु। सपोज हामी अध्ययन गर्दैछौँ एकाउन्टिङ कन्सेप्ट अथवा जेनेरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेर हामीले अध्ययन गर्दैछौँ। यो अध्ययन गर्दाखेरि यहाँ हामीले 10 वटा प्रिन्सिपलको हामीले अध्ययन गर्नुपर्छ। 10 वटा प्रिन्सिपल तपाईको सिलेबसमा पनि राखेको छ र त्यही अनुसार हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसमा तपाईको सर यहाँ हेर्नुहुन्छ मनी मेजरमेन्ट कन्सेप्टदेखि सुरु भएको छ, बिजनेस एन्टिटी कन्सेप्ट, 3 नम्बर थर्ड वान इज सिंगल एन्ट्री कन्सेप्ट, चौथोमा छ तपाईको क्याश बेसिस कन्सेप्ट, 5औंमा एक्रुअल बेसिस, डबल एन्ट्री, त्यस्तै गरेर गोइङ कन्सर्न कन्सेप्ट, म्याचिङ कन्सेप्ट, हिस्टोरिकल कस्ट कन्सेप्ट अनि एकाउन्ट पिरियड कन्सेप्ट भनेर 10 वटा कन्सेप्टको हामीले चर्चा गर्छौं। एकाउन्टिङ कन्सेप्ट अन्तर्गत अथवा जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल अथवा यसलाई ग्याप पनि भन्छ, यो अन्तर्गत रहेर हामी विभिन्न 10 वटा बुदाको हामीले चर्चा गर्छौं। यही 10 वटा नै तपाईको के त अकाउन्टको मुटु हो भनेर पनि भन्छौं। यो तपाईको चाहिँ यसलाई चाहिँ अकाउन्टको मुटुको रूपमा पनि यहाँले लिन सक्नुहुन्छ। यो 10 वटा मध्येबाटै यो भित्रबाटै तपाईको चाहिँ के त प्रश्न सोधिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि अब यस्ता विषयहरूलाई कुन ढंगले पढ्ने त भन्नुहुन्छ भने माथिबाट मैले टपमा फर्मुला राखिदिएको छु, यहाँले देख्न सक्नुहुन्छ एमबिएससीए डिजिएम एचए। हेर्नुस् त अब यो सिरियल्ली जति पनि हामीले यो 10 वटा बुदाहरू यहाँ चाहिँ अध्ययन गर्यौं अथवा पढ्ने सन्दर्भमा त्यो गर्दाखेरि तपाईको अगाडिको अक्षर सुरुको तपाईको अक्षर राखेर तपाईको चाहिँ फर्मुला बनाएर हामीले त्यहाँ राख्दियौं पढ्यौं नि त हैन। यो ढंगले तपाईको चाहिँ पढ्नु पर्ने हुन्छ। अथवा एमबिएस गरेको हेर्नु त अब यहाँ फर्मुला बनाएको एमबिएस गरे सुरुमा, एमबिएस गरिसकेपछि त होइन एमबिएसले मात्र मलाई पुगेन, म त अब सीए तिर अध्ययन गर्ने सीए पढ्न गएँ भन्यो। अब सीए पढिसकेपछि तपाईको डिप्युटी जेनरल म्यानेजर पो भएछु म। हेर्नु त के भएछु, डिजिएम भएछु। मैले त्यो फर्मुलाको एक्सप्लेन गरिरहेको छु है। अब डिजिएम भइसके पछाडि अब मलाई भएन, अब यो डिजिएम भएर मात्र भएन, अब म त तपाईको एचए तिर पो लाग्नु पर्यो भनेर तपाईको चाहिँ के त फेरि एचए पढ्न लागेछ। हेर्नु त एकाउन्टिङ कन्सेप्टका यी तपाईको 10 वटा बुदाहरू तपाईको चाहिँ यसरी फर्मुला बनाएर पढ्नुभयो भने कहिले पनि बिर्सिन चाहनु भयो भने यहाँले चाहिँ सक्नुहुन्न, बिर्सिन चाहे पनि तपाईले चाहिँ बिर्सिन सक्नुहुन्न। अब यो तपाईको एकाउन्टिङ कन्सेप्टका कुरा गरे। जस्तै अब जीके पढ्नु पर्यो, जीके मा तपाईको चाहिँ एकदमै गाह्रो त्यो जाति सम्बन्धीका विषयहरू पनि अब यहाँले पढ्नु पर्छ। फर एक्जाम्पलका कुरा गरिरहेको छु म, यो ढंगले यहाँले पढ्नु होला। यसरी तपाईको चाहिँ पढ्ने कुराहरुमा हामीले चाहिँ फेसिलिटेट गर्छौं यहाँलाई। अब जीके को कुरामा कसरी पढ्दिने भन्नुहुन्छ भने फर्मुला बनाएर पढ्न सकियो नि त, गीत बनाएर पढ्न सकियो। कुन जाति कहाँ बस्दछन् भनेर यहाँलाई चाहिँ कन्फ्युज हुन्छ। अब धेरैवटा जाति छन्, फलानु जाति कहाँ बस्छ भनेर सोधिन्छ के एक्जाममा, अनि तपाईको त्यो जातिको तपाईको ठाउँको नाम दिन्छ। अब कहाँ बस्छ तपाईलाई चाहिँ के हुन्छ, कन्फ्युजन छ। अब कन्फ्युजन हुन्छ। अब त्यसलाई तपाईको चाहिँ कसरी बनाइदिने भन्दाखेरि मेचेको चेकिसान सतार्दी माल झापामा, हेर्नुस् त, मेचेको चेकिसान सतार्दी माल झापामा, जिरेल सुरेल थामी बस्छन् दोलखा, दैलेख सुर्खेत कुसुन्डा किचक मोरङमा, बनर चनर गोर्खा कहर बाँकेमा, लोबा पुनेल थकाली 12 गाउँले मुस्ताङमा, लोबा पुनेल थकाली 12 गाउँले मुस्ताङमा, चिम धागो चेपाङ फ्री काशीमल, चिम धागो चेपाङ फ्री काशीमल भनेको
चितवन चिमधागो हेर्नुहोस् है, चितवन मकवानपुर धादिङ गोर्खा यति चारवटा तपाईँको चाहिँ जिल्लामा चाहिँ को बस्दा रहेछन्, तपाईँको चेपाङ बस्दा रहेछन्। चिमधागो चेपाङ हो यसरी। मेचे कोचे किसान सतार धिमाल यति जाति चाहिँ कहाँ बस्दा रहेछन्, झापामा। जिरेल सुरेल थामी बस्छन् कहाँ, दोलखा। दैलेख सुर्खेत कुसुन्डा, दैलेख र सुर्खेतमा चाहिँ कुसुन्डा बस्ने रहेछन्। किचक भन्ने जाति मोरङमा बस्दो रहेछ। ल नि त अब यसरी तपाईँको चाहिँ फर्मुला लगाएर अथवा फर्मुला तपाईँको बनाएर पढ्ने बानीको विकास गऱ्यौँ भने हामीले चाहिँ कहिले पनि कुनै गीत बनाइदिने, कुनै फर्मुला बनाइदिने, हेर्नु त महत्त्वपूर्ण हो नि। जात जातिबाट तपाईँ फ्याट तपाईँ सोध्छ, तपाईँहरूलाई मात्र होइन, ब्याङ्किङलाई मात्र होइन, यो तपाईँको चाहिँ शाखा अधिक लेभललाई पनि सोध्छ। त्यस्तै गरेर नासु खरिदारलाई पनि तपाईँको सोध्छ कुन जाति कहाँ बस्छन्। यो तपाईँको सबैको लागि तपाईँको महत्त्वपूर्ण हो। यस्ता यस्ता महत्त्वपूर्ण र तपाईँको चाहिँ सम्भावित प्रश्नको तपाईँको के त फर्मुला बनाउन सकियो। अनि त्यस्तै गरेर सम्भावित तपाईँको चाहिँ विषयको तपाईँको चाहिँ के त गीत बनाएर तपाईँले चाहिँ पढ्ने बानीको विकास गर्नुभयो भने यसले पनि तपाईँलाई चाहिँ सफलताको डोरीतिर तपाईँको चाहिँ तपाईँको लाने गर्छ। यो कुराहरू मैले गरेँ। अब केही जात जातिका तपाईँको अनौठा चलनहरू छन् होइन, केही जात जातिका तपाईँको अनौठा चलनहरू छन्। त्यो तपाईँको चाहिँ ती विषयहरूलाई पनि तपाईँको पढ्ने कसरी भन्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ जान्नुपर्छ। हेर्नुहोस् है, अब अहिले मैले यहाँलाई सेयर गरेको मेचे कोचेवाला तपाईँले फेरि म दोहोऱ्याउँछु। कुन जाति कहाँ बस्दछन् भन्ने सन्दर्भमा यहाँले कुरा गर्दा अथवा जान्नु पर्यो। यहाँले नबिर्सिने तरिकाले जिके पढ्छौँ हामी, मेचे जाति कहाँ बस्छन् भनेर सोध्छ, कहाँ बस्छन् झापा दिन्छ, सुसरी दिन्छ। एक्सक्युज मी सर, स्क्रिन अगेन सायद शेयर को प्रब्लम छ, अगेन फेरि शेयर गर्नुहुन्छ कि सर? हस् हस्, यहाँ म साथीहरू सेयर गरिदिँदैछु। यहाँलाई के प्रब्लम आयो भन्नुभयो, म सेयर गरिदिन्छु। यहाँलाई सेयरिङमा के प्रब्लम छैन होला, यहाँले देखिराख्नु भएको होला र म अगाडि बढ्न चाहेँ। अब यहाँलाई जात जातिको कुरा गर्दाखेरि मेचे जाति कहाँ बस्लान् अथवा कोचे कहाँ बस्लान् भनेर सोध्ला, अप्सन देला, कहाँ बस्छन् यहाँहरू झुकिनुहुन्छ। त्यो मैले अहिले भनेको फर्मुला तपाईँले चाहिँ कण्ठ गरिदिनु भयो भने सर र यहाँ बस्छन् भनेर त आयो नि त। त्यो तपाईँलाई पनि महत्त्वपूर्ण छ। यो जुनसुकै तहको जुनसुकै तपाईँको लेभलको उसलाई पनि तपाईँको के त जात जातिबाट प्रश्न सोध्यो भने यो तपाईँलाई चाहिँ कहिले पनि बिर्सिँदैन। यो तपाईँको चाहिँ महत्त्वपूर्ण विषय छ। यो कुराहरू यहाँलाई मैले बताएँ होइन। र फेरि एकचोटि म यहाँलाई त्यो रिपिट गरिदिन्छु। मेचे कोचे किसान सतार धिमाल झापामा, ल हेर्नुहोस् त, जिरेल सुरेल थामी बस्छन् दोलखा, दैलेख सुर्खेत कुसुन्डा किचक मोरङमा, बनरा चनरा गोर्खा कहार बाँकेमा, लोभा पुनेल थकाली बाह्र गाउँले मुस्ताङमा। लामो आवाज निकाल्ने, लोभा पुनेल थकाली बाह्र गाउँले मुस्ताङमा, चिमधागो चेपाङ फ्री काशीमल भनेको चिमधागो भनेको चितवन मकवानपुर धादिङ गोर्खा, यो चाहिँ तपाईँको चेपाङ बस्ने रहेछन्। हो यो यसरी तपाईँको चाहिँ फर्मुला बनाएर तपाईँको चाहिँ यहाँले पढ्नु होला है। मैले अलिकति फास्ट यहाँलाई भने, यो फास्टै गीत थियो। अब यहाँलाई चाहिँ अब ती गीतहरू पनि अब सबै तपाईँको सेयर हुन्छन् पछि क्लासमा, यो केही पनि समस्या छैन। अब जस्तै अब हामीले लेखा अनि लेखा परीक्षण भन्ने बुझ्नु पर्यो। अब लेखा र लेखा परीक्षणको सन्दर्भमा बुझ्दाखेरि कसरी बुझ्ने भन्नुहुन्छ भने लेखा भनेको के रहेछ, फिनान्सियल ट्रान्जेक्सन। त्यो फाइनान्सियल ट्रान्जेक्सनको तपाईँको रेकर्ड किपिङ गर्ने काम, रेकर्ड किपिङ गरिसके पश्चात त्यसलाई लेजरमा हामीले प्रविष्टि गर्ने रहेछौँ।
लेजरमा प्रविष्टि गरिसके पश्चात त्यो लेजरका माध्यमबाट तपाईँको विभिन्न तपाईँको वित्तीय विवरणहरू फिनान्सियल स्टेटमेन्टहरू तयार पार्ने रहेछौँ र त्यहाँबाट तपाईँको चाहिँ के त डकुमेन्टहरू क्रिएट हुने रहेछन्, डकुमेन्टहरू तपाईँको खडा हुने रहेछन्। तीनै डकुमेन्टहरूको परीक्षण गर्ने काम नै लेखा परीक्षण हो नि त। त्यसलाई नि तपाईँको यो टेबल भनेबाट यहाँ मैले देखाइदिएको छु। तिनै तपाईँको फिनान्सियल ट्रान्जेक्सन, तिनै तपाईँको रेकर्ड किपिङ, त्यसको आधारमा तपाईँको बनेको लेजर को आधारमा तपाईँको तयार भएको फिनान्सियल स्टेटमेन्ट र डकुमेन्ट्सहरूको तपाईँको परीक्षण गर्ने काम नि के त लेखा परीक्षण रहेछ। लेखा परीक्षण अन्तर्गत इन्स्पेक्सन एन्ड रिभ्यू गरिने रहेछ, फाइन्डिङ आउट ट्रु एन्ड फेयर, प्रिपेयरिङ रिपोर्ट अलङ विथ वान ओपिनियन र त्यसलाई चाहिँ तपाईँको के गरिने रहेछ अन्तिममा तपाईँको सबमिसन अफ रिपोर्ट टु कन्सर्न अथोरिटीमा त्यसलाई चाहिँ के त त्यसलाई चाहिँ हामीले सबमिसन गर्ने रहेछ रिपोर्ट। अब कसले गर्ने रहेछ तपाईँको चाहिँ कम्पनीको इम्प्लोइले गर्न पनि सक्ने रहेछ, तपाईँको चाहिँ चार्टर एकाउन्टेन्टले पनि गर्न सक्ने रहेछ, रजिस्टर अडिटरले पनि तपाईँको चाहिँ के त गर्ने रहेछ। हो यसरी तपाईँको चाहिँ लेखा परीक्षणका सन्दर्भ अथवा लेखा र लेखा परीक्षणका सन्दर्भमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी तपाईँको चाहिँ हरेक विषयलाई तपाईँको चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने यो ढङ्गले तपाईँको चाहिँ हामीले पढ्नुपर्छ। धेरैले यहाँले सोध्नु भएको छ, कसैले फीको बारेमा सोध्नु भएको छ, कहिले तपाईँको चाहिँ क्लासको ड्युरेसनको बारेमा। क्लासको ड्युरेसनको कुरा गर्दाखेरि यहाँलाई म के भन्न चाहन्छु भने यो चाहिँ 1.5 देखि 2 घन्टाको तपाईँको क्लास हुन्छ। हाम्रो 1.5 देखि 2 घन्टाको क्लास हुन्छ। यो तपाईँको चाहिँ यहाँ सोध्नु भएको छ 5th र 4th लेभलको तपाईँको लेखाको कुरा गर्नुभएको छ यहाँले। यो तपाईँलाई पक्कै पनि मैले त्यही देखाएको छु। 4थो र 5औं तहका को विषयमा यहाँ मैले कुरा गरेँ र 6औं तहको पनि मैले अघि सिलेबस यहाँलाई देखाएको छु। धेरै विषयहरू 5औं तह तपाईँले चाहिँ पढ्नु भएको छ भने त्यो 5औं तह अध्ययन गरिरहँदाखेरि 4थो तहलाई पनि तपाईँको चाहिँ सबै विषयहरू काम लाग्छ। यी कुराहरू मैले यहाँलाई अनुरोध गरेँ। 5औं अध्ययन गर्नुभयो भने 4थोलाई पनि काम लाग्छ। र प्रशासन र नगदको दुईटा तपाईँको जुन विज्ञापन छन्, त्यो विज्ञापन तपाईँको एउटा पढ्दाखेरि अर्कोलाई पनि तपाईँको जुन काम दिन्छ। प्रशासनको यहाँले चाहिँ पढ्नुभयो, अध्ययन गर्नुभयो भने नगदको विषय त्यो प्रशासन पढिसकेपछि ती नगदमा तपाईँको सोधिने प्रश्नहरूको उत्तर यहाँले चाहिँ दिन सक्नुहुन्छ। यी कुराहरू यहाँलाई मैले बताएँ। र फीको सन्दर्भमा अहिले यहाँ म्यानेजमेन्ट टिमको सरले यहाँलाई बताउनुहुन्छ। त्यो बाहेक तपाईँको चाहिँ यो सिलेबस सन्दर्भमा केही यहाँलाई कन्फ्युजन छ भने यहाँले राख्न सक्नुहुन्छ र त्यसको बारेमा फेरि हामीले डिटेल त हामी कुरा गर्ने नै छौँ। हामीलाई चाहिँ फर्मुलाका सन्दर्भमा हामीले पढ्ने विषयका कुराहरूमा हामीले चाहिँ के त पटक पटक हामी चाहिँ छलफल गर्छौँ र तपाईँलाई चाहिँ कसरी पढ्ने, के मेटेरियल्सहरू यहाँले चाहिँ पढ्ने भन्ने कुरा यहाँलाई हामीले जति पनि यहाँ अध्ययन गराउँछौँ अथवा हामीले चाहिँ इनपुट दिन्छौँ ती विषयहरू सम्पूर्ण हामीले नोटमा उपलब्ध गराउँछौँ। र एक्जामको सन्दर्भमा कुरा गर्दाखेरि एक्जामको तपाईँको सेड्युल निस्किएको छैन। एक्जामको सेड्युल त्यो कारणले गर्दाखेरि यहाँहरूलाई पढ्ने समय पर्याप्त छ। यहाँलाई कुनै तपाईँको टाउको दुखाइ छैन। र अहिले सुरु यहाँले चाहिँ स्टार्टिङ गर्नुभयो भने पनि तपाईँले यसलाई धेरै तपाईँको 2-3 महिना अथवा 3-4 महिनामा तपाईँले चाहिँ के त सबै तपाईँले अध्ययन गर्न सक्नुहुन्छ र सबै तपाईँ चाहिँ त्यतिखेरसम्म एक्जामसम्म पर्फेक्ट हुन सक्नुहुन्छ। यो कुराहरू यहाँ मैले बताएँ। अब तपाईँको 4th लेभलको डिटेलमा भन्नुभएको छ। 4th, 5th र 6th लेभल तपाईँलाई चाहिँ मैले यहाँ तपाईँको बताइदिएकै छु। तपाईँको यहाँ 4th लेभलको कुरा गर्नुभएको छ सर। तपाईँको 4th लेभलको म एकचोटि यहाँलाई देखाइदिन्छु। यहाँको अनुरोधलाई मैले चाहिँ आत्मसात गर्दै 4th लेभलको कोर्समा सर र यहाँलाई मैले देखाइदिएँ। हेर्नु त के छ र 4th लेभलको क्वेसनमा सिलेबसमा त्यस्तो गाह्रो विषय केही पनि छैन।
त्यत्रो कन्फ्युज हुने विषय तपाईँको चाहिँ केही पनि यहाँ रहेको छैन। यहाँ तपाईँको 2वटा प्री टेस्ट र तपाईँको चाहिँ रिटर्न एक्जामिनेसन हुने रहेछ। प्री टेस्टमा तपाईँको 100 नम्बर, त्यसमा 50 नम्बर 50वटा प्रश्न 2 नम्बर गोटाको हुने रहेछ भने तपाईँको चाहिँ बैंकिङ, लेखा र सूचना प्रविधि, द्वितीयमा व्यवस्थापन, गणित र सेवा सम्बन्धीका विषयहरू यहाँ चाहिँ राखिएको छ। यिनै कुराहरू यहाँ मैले देखाएँ। बैंकिङ ऐन नियमका कुराहरू पढ्नुपर्ने रहेछ प्रथम चरणमा। त्यस्तै गरेर व्यवस्थापन र लेखाका कुराहरू र गणित, यति तपाईँले र सामान्य ज्ञानका विषयहरू मैले यहाँलाई बताएँ। यिनै विषयहरूलाई तपाईँको चाहिँ फर्मुलाका ढङ्गले अथवा तपाईँको चाहिँ नबिर्सिने ढङ्गले कुनैलाई गीत बनाएर कुनैलाई फर्मुला बनाएर मैले यहाँलाई फर्मुला बताइरहँदाखेरि तपाईँले पनि के गर्नु भन्नुहुन्छ भने भोलिका दिनमा फर्मुला बनाएर पढ्ने बानीको विकास गर्ने, गीत बनाएर पढ्ने बानीको विकास गर्ने। त्यो गर्दाखेरि यहाँलाई चाहिँ अल्छी लागेको समयमा तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने नेपाली र अङ्ग्रेजी गीतहरू अथवा हिन्दी गीतहरू बजाएर नबस्ने, यिनी आफ्नै तपाईँले चाहिँ डेभलप गरेका गीतहरू बजाएर बस्नु र त्यसबाट आनन्द लिनुहोस्। के छ र यसले त गर्दाखेरि दोहोरो तपाईँले चाहिँ एउटा आनन्दित पनि भयो र भोलिका दिनमा तपाईँलाई चाहिँ के त एक्जाममा पनि तपाईँको चाहिँ सजिलो भयो नि त। यी कुराहरू यहाँलाई मैले गरेँ। सामान्य ज्ञानका कुराहरू हेर्नुहोस् है भने, त्यस्तै गरेर कम्प्युटरका विषयहरू यो तपाईँलाई चाहिँ पढ्नुपर्छ है। ल हेर्नुहोस्, प्रथम पत्र सहायक चौथोको बैंकिङ सम्बन्धीका विषय, अनि लेखा प्रणालीका बैंकिङ ऐन नियमका विषयहरू, लेखा प्रणालीका आन्तरिक नियन्त्रण प्रणाली, त्यस्तै गरेर कम्प्युटर अनि व्यवस्थापन, गणित र सेवा सम्बन्धीका विषयहरू, यी सम्पूर्ण विषयहरू यहाँलाई पढ्नुपर्छ सर र यहाँलाई मैले देखाएँ। र यहाँलाई मैले अब के अनुरोध गर्छु भने यहाँहरू जति पनि अहिले अध्ययन गर्न लागिराख्नु भएको छ, यहाँले सबैले फारम भरिसक्नु भएको छ होला र त्यही अनुसार यहाँहरूको तयारीको तपाईँको दौरानमा यहाँहरू चाहिँ हुनुहुन्छ। यहाँहरूले अध्ययन गर्दाखेरि कस्ता खालका तपाईँको चाहिँ विधि अपनाउने, कुन खालको टेक्निक लगाएर पढ्ने भन्ने सन्दर्भमा तपाईँले चाहिँ यहाँ चाहिँ रिसोर्स पर्सनबाट इनपुट पाउनुहुन्छ। अब यहाँहरूको मैले क्वेरिज अथवा यहाँको जिज्ञासा सरस्वती मैले बताएँ। अब त्यो बाहेक चाहिँ हाम्रो म्यानेजमेन्ट टिमको सरले चाहिँ सम्पूर्ण विषयहरू यहाँलाई बताइदिनु हुनेछ र यतिका समय यहाँहरू धैर्यवान हुनुभयो, सुनिदिनु भयो विषयहरू। पक्कै पनि अब यो फ्रुटफुल भयो होला। यहाँलाई मैले राखेका विषयहरू, यी विषयहरूलाई तपाईँको चाहिँ फेरि पनि तपाईँको हाम्रो सेसन चलिरहँदा सेसनमै पनि यी विषयहरूमा यहाँलाई म अवगत गराउँछु र बेला बेला टिप्सहरू पनि दिनेछु। यति भन्दै तपाईँलाई चाहिँ यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु र यो सेसन चाहिँ हाम्रो म्यानेजमेन्ट टिमको सरलाई हस्तान्तरण गर्न चाहन्छु।